नेपालीहरू नेपालपट्टि जोड्न चाहनुहुन्छ उहाँलाई नेपालपट्टि राजनीति गर्नुपर्ने छैन। नेपाल जो परिचय कार्ड दिएको छ त्यसमा चाहिँ नि 3 पुस्तामा नागरिकताको यो सुरु भएको भने जम्मा 70-80 र यो विषय छ र चाहिँ नि उहाँले नेपाल फर्किनुहुन्छ भने आउनुहोस् भनेर आह्वान गर्दाखेरि त बर्मेली छोडी भने त भैरव भएर कता त हुनुहुन्छ अरे र मसँग अझैसम्म चाहिँ पनि जानकारी नेपाल राजदूतावासले चाहिँ नि यी नेपालका नेपाली हुर्किएन भनेर सोच्छ त्यहाँ चाहिँ नि हाम्रो थाई सरकारले चाहिँ मर्माचको सम्मान थियो र त्यो विषयमा जाँदाखेरि चाहिँ नि पहिले यो थाई नागरिकको लागि पनि पहल गर्नुहोस् भन्दाखेरि नेपालका राजाले 200 वर्ष पहिलादेखिबाट नै नेपाली बाहिर गएका छन्। धेरै 5 पुस्ता पहिलेदेखि अहिलेसम्म नेपाली लडाइ छौँ। चुनाव लड्नु पर्यो भनेदेखि प्रवासी नेपाली सङ्घ खोज्नुपर्छ, हामीले त्यहाँभित्र झगडा मचाउनुपर्छ। 79मा लड्यौँ, फेरि चाहिँ 84मा चुनाव आउँदैछ, त्यति बेला लडे भइगयो नि। जे प्रतिस्पर्धा गर्नुपर्छ, जे जसरी चाहिँ एक्लै अर्कालाई पछार्नुपर्छ त्यही पछारे भइगयो नि। प्रवासी नेपालीभित्र चाहिँ खेलेर त्यत्रो एउटा चाहिँ साझा सङ्गठन, कुनै विचार इतर कुनै त्यो भनौँ दल विशेष भनौँ दलको चाहिँ एउटा कुनै जनसङ्गठन कुनै भातृ सङ्गठन होइन प्रवासी नेपाली, यो चाहिँ गैर आवासीय नेपाली सङ्घ भन्ने कुरा सबैले मानेको छ। फेरि पनि त्यसलाई भातृ सङ्गठन जस्तो गरेर व्यवहार गरेर व्हिप जारी गरेर निर्देशन गरेर क्यान्डिडेट उठाएर निर्वाचन मान्दिनँ भन्न लगाएर झगडा मचाउन लगाएर यो तमासा खास गरी कुनै पनि राजनीतिक दलले गर्न हुँदैन। सरकारमा रहेका दलहरूले त गर्न हुँदैन, सरकारले त झन् गर्नै हुँदैन। त्यस कारण यो स्थितिको शीघ्र अन्त्य होस् भनेर म अपेक्षा गर्न चाहन्छु। एक हदसम्म सन्तुष्ट के छु भनेदेखि त्यति बेला यहाँले जुन प्रकारको अपेक्षा गर्नुभएको थियो तदनुकूलका स्टेपहरू चालिएका थिए र त्यो चाहिँ कोष स्थापनाका निमित्त नेपाल सरकार स्वयं पनि एउटा स्टेक होल्डर भएर त्यसको चाहिँ एउटा वान अफ द पार्टनर भएर यो कोष स्थापना गर्नका निम्ति पहल गरिएको थियो र त्यसले एउटा उचाइ प्राप्त गरेको थियो। तर आज यो चाहिँ कोष अघि घरि सेवनले समस्या सृजना गरिरहेछ, घरि अर्थ मन्त्रालयले सृजना गरिरहेछ, घरि यो चाहिँ वास्तवमा अरू प्रकारका समस्याहरू छन्। ती समस्याहरूको चाहिँ जन्जालमा अल्झिएको म पाउँछु र मैले चाहिँ बुझ्दा के बुझिरहेको थिएँ भनेदेखि यो एनआरएनक कोष स्थापना गरेर संसारभरि छरिएर रहेका गैर आवासीय नेपालीहरूले त्यो कोष मार्फत एउटा भिजिबल इन्भेस्टमेन्ट नेपालमा गर्ने र नेपालको आर्थिक उन्नतिमा एउटा चाहिँ निर्णायक योगदान दिने जुन तपाईँहरूको चाहिँ सङ्कल्प हो त्यो सङ्कल्प सराहनीय छ। त्यो सङ्कल्पका निम्ति अहिले जे जस्ता चाहिँ कन्जुसाइहरू गरिएका छन् त्यसबाट सरकार बाहिर आउनुपर्छ। चाहे त्यो चाहिँ सेवनको कुरा होस् अरू कसैको कुरा होस् त्यो चिजबाट बाहिर आउनुपर्छ र यो कोषलाई प्रभावकारी बनाउनका निम्ति सरकारले पनि सहयोगी भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले जसरी जहाँ पुग्नु पर्थ्यो यो कोषमा चाहिँ संसारभरिका प्रवासी नेपालीहरूले लगानी गरे यसमार्फत लगानी गरेर केही महत्त्वपूर्ण आयोजनाहरू अहिलेसम्म भ्रमण भइसक्नु पर्थ्यो, त्यो चिज हुन सकेको छैन। त्यसका निम्ति यहाँहरूको प्रयास जारी रहोस्। हाम्रो भूमिका अनुरूप राजनीतिक पार्टीहरूको के हुन्छ भन्दाखेरि कहिले हामी सत्ता पक्षमा हुन्छौँ, कहिले प्रतिपक्षमा हुन्छौँ, कहिले निर्णय गर्ने ठाउँमा हुन्छौँ, कहिले आवाज उठाउने ठाउँमा हुन्छौँ। जहाँ हुन्छौँ आफ्नो पोजिसन अनुसार यहाँहरूको पक्षमा हामीले भूमिका खेल्नेछौँ र रहन्छ। र ब्रिटिस गोर्खाहरू हेऱ्यौँ पिएनओमा जान चाहिँ चाहन्न, त्यो मध्ये नेपाली नागरिकता भएका नेपाली डायस्पोरा इन्टिग्रेसनको बारेमा संक्षिप्तमा कुरा राख। त्यो मध्ये यो भुटान बर्मा लगायतका समग्रतामा हेर्ने हो भने यो अहिलेको मतदाताको सङ्ख्या एकले श्रम विभागकै तथ्याङ्क हेर्ने हो भने 47 लाख त श्रम स्वीकृति चाहिँ जारी गरे। सम्मानित अदालतको चाहिँ क्षेत्राधिकारमा हनन गरेको अर्थ लाग्दछ। यो विषयमा धेरै बहस नगरिकन मेरो तपाईँलाई के अपिल छ भने अब मैले अघि नै पनि भने तपाईँलाई केही चुनौतीहरू छन् भनेर विगतका र निरन्तरताका समितिहरूले भन्दा अब्बल प्रकारका र अविस्मरणीय प्रकारका कामहरू गर्ने इच्छाशक्तिका साथ तपाईँहरू अगाडि जानुभयो। यी सबै विवादहरू लतारिन्छन् र तपाईँहरूले यो विषयलाई हल गर्दै जानुहुन्छ। होइन भने पराजित भएका उपविवेचना भएका बाहिर रहेका साथीहरूलाई धेरै गाली नगर्नुहोस्, किनभने अब त्यसले धेरै राम्रो गर्दैन।
अब तपाईँहरूलाई त जिम्मेदारी यो पनि भयो नि, तपाईँहरू आफैले दिए, हामी दाबी गरिराखेका छौँ, हामीले बधाई दिइसक्यौँ भनेको बाँकी रहेका साथीहरूलाई समेत, भड्किएका बाहिर रहेका साथीहरूलाई समेत विश्वासमा लिएर यो सङ्गठनलाई एकताबद्ध बनाउने, यसलाई अझ बढी प्रतिष्ठित बनाउने दायित्व चाहिँ हजुरहरूकै हो। त्यसमा हाम्रो सहयोगी भूमिका। यो हुन्डीको सायदै तपाईँहरूले भन्दा बढी विरोध गरेर ज्यानको समेत खतरा मोलेर निर्वाचित सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य समेत रहनुभएका पछि थाई देश चाहिँ अलिकति विकास भएर जाँदाखेरि उहाँहरूलाई गएर चाहिँ नेपालको राजदूतावासपट्टि चाहिँ धाउनु। पोलिटिकल स्टेबिलिटी भएन, राजनीतिले स्थायित्व पाएन। अब त यतिसम्म समस्या आयो कि हरेक पार्टीमा एमालेभित्र अहिले झट्ट हेर्दा कमरेड केपीको हाई कमान्ड छ, तर भित्रभित्र त्यहाँ समस्याहरू छन्। अब हाम्रो पार्टी त खुला पार्टी, केन्द्रीय समिति त नबोले हुन्छ, बाहिर जे बोले हुन्छ, यस्तो छ हाम्रो पार्टी। राजसभा भर्खर आउनु भएको छ, पार्टी बन्नु भएको छ। अब हेरौँ, शुभकामना छ, राम्रो होस्, तर हेरौँ, किनकि यहाँ हुँदैन जबसम्म अन्तर्आत्माबाट पदीय स्वार्थभन्दा माथि उठ्यो देश हामी बन्न सक्दैनौँ। दिनुको लागि सजिलोको लागि के त भन्दाखेरि खिचेपछि पनि जानुहुन्छ, आन्सर पनि बढ्नु भएको, उहाँ विद्यार्थी भएर उहाँले हप गर्नुहुन्छ। यो भोटको डर नदेखाइकन बिदा गर्नु। ध्रुव सर नेपाली कसै